नमस्कार किसान दाजुभाइहरू, आज लामो समयपछि फेरि म एउटा कागती यही बारीको कागतीको विषयमा एउटा भिडियो लिएर आएको छु। देख्न सक्नुहुन्छ यो बोटमा एकदम लट्रम्म फलिरहेको छ है, देख्न सकिन्छ मजाले फलिरहेको छ। यस्तो मजाले फलिरहेको छ र यसकै छेउमा भएको बोटमा चाहिँ अब छैन, अलिअलि फाटा फुट्टा छ भने यो बोटमा छैन। किन यस्तो भयो भन्ने कुरा बारेमा जानकारी गराउन चाहन्छु। यो चाहिँ तपाईँको सुन कागती एक हो र यो चाहिँ सुन कागती दुई हो। के देखियो भने सुन कागती दुई बढी फल्ने, एक चाहिँ कम फल्ने। नफल्ने होइन, यो पनि मजाले फुलेको फुल्छ, मजाले फल्छ, एउटा उमेर हुन्छ यसको। यो अलिक परिपक्व भएपछि, यो बुड अलि ठुलो भएपछि चाहिँ अलिक बढी फल्ने हुन्छ, त्यो कारणले गर्दा यसमा देख्न सकिँदैन। त्यस्तै सुन कागती एक यो पनि हो र यसमा देख्न सकिन्छ, यसमा चाहिँ फाट्टा फुट्टा छ, दाना लगाइरहेको छ। तपाईँहरूलाई म सुन कागती एक र दुईको फरकको बारेमा जानकारी दिँदैछु। देख्न सक्नुहुन्छ यो सुन कागती एक हेर्दाखेरि चिल्लो छ, चिल्लो छ। अरू के फरक हुन्न, यो हेर्दाखेरि चिल्लो, बोक्राको लेयर एउटै हुन्छ। यो पनि सुन कागती एक नै हो। अब म दुईको विषयमा भन्दैछु, यो फलेको देखाउन जाँदैछु। यो तपाईँको सुन कागती दुई हो। दुई कस्तो हुन्छ हेर्दाखेरि, अलिकति खस्रो खस्रो टाइपको हुन्छ हेर्दाखेरि, तर बोक्राको लियर भने एउटै हुने गर्छ। तर यो सुन कागती दुई पनि सानोमा अलिकति बोक्रा हेर्दाखेरि बाक्लो देखे पनि, जब फल रेडी हुँदा जहिलेसम्म यो पनि चिल्लो हुन्छ, तर सानोमा सुरुमा चाहिँ अलिकति खस्रो खस्रो देख्न सकिन्छ। यहाँ चाहिँ करिब 5 कट्ठा जग्गामा 100 बिरुवा लगाइएको छ, लगभग 4 वर्ष को भयो यो बगान। अब यसरी फलिरहेको छ, यो चाहिँ 12 मासे हो तपाईँको। अब केही समयपछि फेरि फुल्न सुरु भइहाल्छ, फल्दै फुल्दै यसको 12 मासेको विशेषता यही हो। यो सुन कागती दुई हो, यो पनि देख्न सक्नुहुन्छ हेर्दाखेरि अलिअलि खस्रो, तर यो रेडी हुने बेलासम्म यो पनि चिल्लो भएर राम्रो भएर आउँछ। तर यो चितवन, यो माटोलाई सुइटेबल हुने चाहिँ सुन कागती दुई देखियो, तर यद्यपि एक पनि हो, नफल्ने होइन, यो पनि एक हो। यसमा दाना लागिरहेको छ, यसको उमेर पनि अलिकति नभएको कारणले गर्दाखेरि सम्भवतः अर्को वर्षबाट राम्रो उत्पादन दिन्छ। यस यो वर्ष लगभग 2.5 क्विन्टल उत्पादन दियो भने अर्को वर्ष 4-5 क्विन्टल यसले उत्पादन दिन्छ। सुन कागती दुई, यो पनि मजाले दाना लागेछ, दुई हो यो। म चाहिँ के सजेस्ट गर्छु भने, कोही कागती लगाउन खोज्दै हुनुहुन्छ, कागती लगाउन चाहनुहुन्छ भने, तपाईँहरूले सुन कागती चितवनमा हो भने, तराई तल्लो भूभागमा हो भने, यो पानी पनि सहन सक्ने, पानी सहन नै सक्ने, त्यो कारणले गर्दाखेरि सुन कागती दुई मैले रिफर गर्छु। यहाँ चाहिँ मेरो म्याक्सिमम् सुन कागती एक छ। एक फेरि हेर्दा बिरुवा राम्रो हुन्छ, फल पनि राम्रो हुन्छ। यो सुन कागती दुई करिब करिब 20 बोट छ भने सुन कागती एक चाहिँ 80 जति बोट छ। यो अहिले त मैले यो देखाइरहेको भाग, यो सबै सुन कागती एक हो। यहाँ चाहिँ अहिले फल दाना देख्न सकिन्न, छट्टो फुट्टो दानाहरू त छ, तर त्यस्तो छैन। यो रह्यो सुन कागती फेरि दुई, बिचबिचमा कतै दुई कतै एक गरेर रहेको छ। सुन कागती लगाउने कसैले योजना बनाइराख्नु भएको छ भने, चितवनमा चाहिँ सुन कागती दुई
लगाउनु होला जुन अघि त्यहाँ लट्रममा फलिरहेको थियो मैले जुन देखाइरहेको थिएँ यद्यपि एक पनि नहुने होइन राम्रो हुन्छ हेर्दाखेरि कति राम्रो छ यो फल चिल्लो राम्रो छ तर यो कम तुलनात्मक रूपमा कम फल्छ सुनकागती दुईभन्दा एक कम फल्छ तर मार्केट भ्यालुको कुरा गर्ने भने यसको भ्यालु बढी छ किन यो राम्रो हुने गर्छ फल पनि राम्रो हुन्छ त्यो कारणले गर्दाखेरि यसको यसमा रोग पनि यसले अलिकति ठेग्न सक्छ यसमा रोगहरू विभिन्न क्यान्करहरू लाग्छ लिफ माइनर लाग्छ लिफ माइनर लागिसकेपछि जब पात कमजोर हुन्छ त्यसलाई चाहिँ क्यान्करले त्यसले आक्रमण गर्न सजिलो हुने हुनाले यसलाई मुख्यतः लिफ माइनर सुरुवाती अवस्थामा लिफ माइनर हुन्छ र त्यसको लगतै क्यान्कर हाबी हुन्छ यो करिब 4 वर्षको बिरुवा हो यसको पुरा जब यो आफ्नो परिपक्व भइसकेपछि यसको क्षमता भनेको एक क्विन्टल 1.5 क्विन्टल 22-25 सय दानाको क्षमता हुन्छ यो बिरुवाको त्यो भनेको 2 वर्षपछि चाहिँ 22-25 सय दाना प्रति बिरुवाबाट लिने गर्दछ 12 मासे देख्न सक्नुहुन्छ यहाँ कतै सानो छ दाना भने यही बुटमा अलि सानो पनि छ फेरि अलिकति ठुलो छ यहाँ फुल्ने तयारीमा पनि रहेछ अब फुल्ने तयारीमा छ यो सबै फुल्ने तयारी हो यो जे होस् वर्षमा कहिले पनि बिरुवामा चाहिँ दाना छैन भन्ने फिल हुँदैन जहिले पनि हरेक महिना बोटमा चाहिँ दाना भएकै हुन्छ यसलाई चाहिँ हामीले भारतबाट अलिकति आयात हुने हुनाले मार्केटमा चाहिँ अलिकति केही समस्या छ तर यो पछि चाहिँ यो हल हुन्छ मार्केट आफैले बनाउन सक्नुपर्छ मेरो अहिलेको उत्पादन यही स्थानीय बजार नै वरिपरिमै खपत ठिक्क भएको छ अब अलिकति पछि उत्पादन बढ्दै जाँदा भोलिको दिनमा मैले पनि मार्केट बुझ्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ यो भएको सबै सुनकागती एक हो अहिले फलेको छैन तर फल्छ नफल्ने होइन तर सुनकागती एकको तुलनामा 2 बढी फल्छ त्यो कारणले तपाईँहरूले लगाउँदै हुनुहुन्छ भने सुनकागती 2 लगाउनु होला हजुरले अघिल्लो रोगको बारेमा भने म रोगको बारेमा भन्छु यो पातमा देख्न सक्नुहुन्छ यो पातमा देख्न सक्नुहुन्छ यो तपाईँ यसलाई क्यान्कर भन्छ यो लाग्छ यसको औषधि हुन्छ तर मैले चाहिँ यसलाई प्राकृतिक औषधि मात्रै निम ओइलहरू युज गर्छु रासायनिक औषधिहरू युज गरेको छैन त्यो कारणले गर्दा नै मलाई टाढा टाढाबाट सम्पर्क गरेर भाइ कागती छ भनेर मगाउनुहुन्छ मैले यसमा अब तितेपाती निम अनि गाईको गहुँत यस्तो औषधि आफैले बनाएर स्प्रे गर्छु यो चाहिँ अहिले बर्खा भर्खरै नसकिएको हुनाले गर्दाखेरि यसमा रोग अलि बढी देखेको जब यो बर्खा सकिएपछि यो रोगहरू पनि बिस्तारै हट्दै जान्छ यस्तो अहिलेको लागि यति नै पछि फेरि अर्को जब फुल्छ फुल्दाखेरि पुरै सेतो देखिन्छ यो पुरै बगानै त्यतिखेर फेरि अर्को भिडियो लिएर आउनेछु